नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। सामाजिक सुरक्षा कोष लागू गर्न माग गर्दै श्रमिकहरू आन्दोलित। नेपाल ट्रेड युनियन महासंघ जिफन्ड प्रदेश 1 द्वारा कोष लागू गर्न उद्योगलाई ध्यानाकर्षण। धरानका कोरोना संक्रमित एक युवाको मृत्यु हुनेमा धरान 12 का 34 वर्षीय युवा। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि पुनः मन्त्रीमण्डल विस्तार हुन सकेन। भदौ 22 गतेपछि मात्रै मन्त्री परिषद विस्तार हुने सङ्केत। नेप्से परिसूचक 2.27% अर्थात् 69.05 अङ्क घट्यो। मङ्गलबार 2975.84 बिन्दुमा झर्यो। मोरङको विराटनगरमा वर्षेनी कृष्ण जन्माष्टमीको भोलिपल्ट निकाल्दै आएको रथयात्रा कोरोना महामारीका कारण यसपटक पनि खट यात्रामा सीमित। धरानमा पनि निकालियो। मादक पदार्थ सेवन गरी खोला तर्ने क्रममा मोरङको केराबारी गाउँपालिकामा एक युवाको मृत्यु हुनेमा केराबारी गाउँपालिकाका धनबहादुर निरौला। वैकल्पिक शक्ति मानिएको विवेकशील साझा पार्टी अन्ततः विभाजनको संघारमा। पार्टी संयोजकले फरक समयमा बैठक बोलाए। र झापाको भद्रपुरमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटाको अन्तकथको प्रतिमा अज्ञात समूहद्वारा तोडफोड। अब समाचार विस्तारमा। सामाजिक सुरक्षा कोष लागू गर्न माग गर्दै श्रमिकहरू आन्दोलित भएका छन्। नेपाल ट्रेड युनियन महासंघ जिफन्ड प्रदेश 1 ले सामाजिक सुरक्षा कोष लागू गर्न माग राख्दै मङ्गलबार उद्योग संगठन मोरङ र मोरङ व्यापार संघमा ध्यानाकर्षण पत्र बुझाएको छ। जिफन्ड प्रदेश 1 अध्यक्ष किशोर धमला सहितको टोलीले सामाजिक सुरक्षा कार्यान्वयन सम्बन्धमा ध्यानाकर्षण गराएको हो। जिफन्डले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 एवं श्रम ऐन 2074 त्रिपक्षीय सहमतिमै जारी गरेको स्मरण गराउँदै ऐन कार्यान्वयनमा पनि तदारुकता देखाउन आग्रह गरेको छ। ध्यानाकर्षण पत्र मङ्गलबार उद्योग संगठन मोरङका अध्यक्ष सुयस प्याकुरेल तथा मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्दडा उपाध्यक्ष नवीन रिजालाई प्रदान गरिएको छ। पत्र बुझेपछि मोरङ व्यापार संघका अध्यक्ष मुन्दडाले सामाजिक सुरक्षा कोष अपरिहार्य रहेकाले केही परिमार्जन गरेर लागू गरिने बताउनुभयो। जिफन्ड प्रदेश अध्यक्ष धमलाले सामाजिक सुरक्षा कोष लागू नगर्ने उद्योग प्रतिष्ठानहरूमा गएर अब धरना र आन्दोलन पनि गरिने बताउनुभयो। धरानका कोरोना संक्रमित एक युवाको ज्यान गएको छ। धरान 12 का 34 वर्षीय युवाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कोभिड अस्पतालमा उपचारको क्रममा ज्यान गएको सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलले जानकारी गराउनुभयो। मङ्गलबार दिउँसो 2 बजेतिर उनको मृत्यु भएको हो। भदौ 3 गते कोरोना संक्रमण पुष्टि भएका उनलाई भदौ 10 गते कोभिड अस्पतालमा भर्ना गरिएको थियो। मृतकको शव नियमअनुसार व्यवस्थापन भइरहेको प्रतिष्ठानका सहप्रवक्ता पोखरेलले बताउनुभयो। त्यस्तै प्रदेश 1 मा मङ्गलबार 387 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 98, सुनसरीमा 94, मोरङमा 76, इलाममा 5, सङ्खुवासभामा 3 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै भोजपुर र धनकुटामा 2, ओखलढुङ्गा, उदयपुर र प्रदेश 1 बाहिरका 1 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 64, धरानमा 16, रामधुनीमा 5, बर्हा क्षेत्रमा 4, इनरुवामा 2, दुहबी, हरिनगर र कोशी गाउँपालिकामा 1 जनामा कोरोना पुष्टि भएको छ। भोजपुरको भोजपुर नगरपालिकामा 2, धनकुटाको धनकुटा नगरपालिकामा 2 जनामा कोरोना देखिएको छ। त्यस्तै 393 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 2 जनाको मृत्यु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि पूर्ण मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अहिलेसम्म पनि महत्त्वपूर्ण मन्त्रालयहरूमा मन्त्री नियुक्त हुन नसक्दा कतिपय कामहरू हुन नसकेको हो। अझै एक साता मन्त्रीमण्डल विस्तार गर्ने पक्षमा देउवा सरकार नभएको बुझिएको छ। सत्तारूढ गठबन्धन बीच तालमेल नमिल्दा हालसम्म मन्त्रीमण्डल विस्तार हुन नसकेको हो। गठबन्धन दलका शीर्षस्थ नेताहरू दैनिक मन्त्रीमण्डलका लागि छलफलमा बसे पनि मन्त्रालयका विषयमा टुङ्गोमा नपुग्दा मन्त्री परिषद विस्तारमा समस्या देखिएको हो। भदौ 22 गतेसम्म पूर्ण मन्त्री परिषद विस्तार नहुने देखिएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले मन्त्री परिषद विस्तार हुन अझै केही दिन लाग्ने जनाएका छन्। खासमा माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एमालेबाट विभाजित पार्टी नेकपा एकीकृत समाजवादीमा जाने नजाने भनेर भदौ 22 गतेसम्मका लागि निर्णय गर्न निर्वाचन आयोगले प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिलाई समय सीमा दिएको छ। सोही कारण पनि देउवाले उक्त समय सीमा कटेपछि मात्रै सरकार गठन गर्ने तयारी गरिरहेको जनाइएको छ। नेप्से परिसूचक 2.27% अर्थात् 69.05 अङ्क घटेको छ। मङ्गलबार 2975.84 बिन्दुमा नेप्से ओह्रालो लागेको हो। पछिल्लो 25 कारोबारको दिन 3000 बिन्दुभन्दा माथि रहेको नेप्से एकाएक ओह्रालो लागेको हो। गत साउन 7 गते 18.75 अङ्क बढेर 3004.32 बिन्दुमा उक्लिएको थियो। यस दिन सेन्सिटिभ इन्डेक्स 12.34 अङ्क घट्दा फ्लोट इन्डेक्स 4.55 अङ्क घटेको छ। त्यस्तै सेन्सिटिभ फ्लोट इन्डेक्स 4.09 अङ्क घटेको छ। 227 कम्पनीको 1,30,774 पटकको कारोबार भएको छ। हिजो 13,25,96,96,000 रुपैयाँ बराबरको 2,31,09,000 किता सेयर खरिद बिक्री भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको विराटनगरमा वर्षेनी कृष्ण जन्माष्टमीको भोलिपल्ट निकाल्दै आएको रथयात्रा यसपटक पनि कोरोना महामारीका कारण खट यात्रामा सीमित राखिएको छ। परम्परालाई निरन्तरता दिनका लागि मात्रै खट यात्रा निकालिएको हो। विराटनगरमा लामो समय यता रथयात्रा निकालिँदै आएको थियो, तर सुरुवाती कालमा भने खट यात्राबाटै सुरुवात गरिएको थियो। राधाकृष्ण मन्दिरबाट मङ्गलबार खट यात्रा निकालेर नगर परिक्रमा गरिएको थियो, जस क्रममा सीमित भक्तजन मात्रै सहभागी रहेको जनाइएको छ। विराटनगरमा विक्रम सम्वत 1988 सालदेखि खट यात्रा निकाल्न थालिएको हो। 2024 सालदेखि भने रथयात्रा निकाल्न थालिएको हो। रथयात्रालाई दक्षिण एसियाकै ठुलो मानिन्छ। त्यस्तै धरानमा पनि इस्कोन मन्दिरले पनि रथयात्रा निकालेको छ। धरान नगर परिक्रमा गरिएको जनाइएको छ। कृष्ण जन्माष्टमीको अवसरमा प्रदेश सरकारले झापा, मोरङ र सुनसरीमा सार्वजनिक बिदा दिएको थियो। मादक पदार्थ सेवन गरी खोला तर्ने क्रममा मोरङको केरावरी गाउँपालिकामा एक युवाको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय बेलबारीका इन्स्पेक्टर सरोज खनालका अनुसार मृत्यु हुनेमा केरावरी गाउँपालिका 10 का 38 वर्षीय धनबहादुर निरौलाको ज्यान गएको हो। खदम खोला तर्ने क्रममा सोमबार अपराह्न 4 बजेतिर ज्यान गएको इन्स्पेक्टर खनालले बताउनुभयो। सामूहिक रूपमा खोला तरिरहेको भए पनि अत्यधिक मापासे गरेका कारण शरीर नियन्त्रण नहुँदा खोलामा झरेका कारण बाढीले बगाएको थियो। निरौलाको शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वैकल्पिक शक्ति मानिएको विवेकशील साझा पार्टी अन्ततः विभाजनको सङ्घारमा पुगेको छ। पार्टीका संयोजक रविन्द्र मिश्र राजतन्त्रको पक्षमा खुलेर लागेपछि पार्टीमा ध्रुवीकरण बढेको हो। मिश्रले केही समय अघि व्यक्तिगत भन्दै संहिताको खुलेर विरोध गरिरहेको वक्तव्य निकाल्नु भएको थियो।
त्यसपश्चात नै पार्टीमा खटपट सुरु भएको थियो। अर्का संयोजक मिलन पाण्डेले खुलेर त्यसको विरोध गर्नुभएको थियो। हिजो मिश्र र पाण्डेले छुट्टा छुट्टै समयमा बस्ने गरी केन्द्रीय समितिको बैठक बोलाउनु भएपछि नै दल विभाजनको स्पष्ट रेखा देखिएको हो। आउँदो बिहिबार केन्द्रीय समितिको छुट्टा छुट्टै बैठक हुन लागेको छ। पार्टी विधानको दफा 20(10) अनुसार केन्द्रीय अध्यक्ष र संयोजकको सहमतिमा बैठक बोलाउने र एजेन्डा तय गर्ने गरिएकोमा यसपटक त्यो प्रयास सफल हुन नसकेको भन्दै संयोजक पाण्डेले पनि इमेल गरेर बैठक बोलाउनु भएको छ। त्यस्तै मिश्रले पनि सोही प्रकृतिको मेल गर्नुभएको छ। संयोजक मिश्रले भदौ 17 गते बिहिबार नै 12:30 बजेका लागि बैठक बोलाउनु भएको हो। विवेकशील साझा पार्टीमा पछिल्लो पटक अध्यक्ष मिश्रले संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह सहितको विचार अगाडि सार्नु भएको छ। विवेकशील पार्टी र साझा पार्टी मिलेर 2074 साउन 11 गते विवेकशील साझा पार्टी बनेको हो। त्यसपश्चात 2075 पुसमा विभाजित बनेको पार्टी फेरि 2077 मङ्सिरमा एकता भएको थियो। तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामारामा एकैसाथ 2 विद्यालयमा छात्रवृत्ति अक्षय कोष स्थापना गरिएको छ। हाकपारामा जन्मी हाल बेलायतमा रहेका चन्द्रकला इमेहाङले एकैसाथ 2 लाख रुपैयाँ भन्दा बढीको अक्षय कोष स्थापना गर्नुभएको हो। आफ्नो 41औं जन्म जयन्तीको अवसरमा जनक कन्या आधारभूत विद्यालयमा आमा गङ्गादेवी लिम्बूको स्मृतिमा 1,10,000 रुपैयाँको गङ्गादेवी स्मृति छात्रवृत्ति अक्षय कोष र सिद्ध गणेश माध्यमिक विद्यालयमा दाजु ओम प्रकाशको स्मृतिमा 1 लाख बराबरको ओम प्रकाश स्मृति अक्षय कोष स्थापना गर्नुभएको हो। विद्यालयमा अध्ययनरत अभिभावक गुमाएका अनाथ तथा असहाय विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने उद्देश्यका साथ चन्द्रकलाले अक्षय कोष स्थापना गरेको बताउनुभयो। जलकन्या आधारभूत विद्यालयमा आइतबहादुर इमेहाङले विद्यालयका प्रधानाध्यापक तेज बहादुर लिम्बूलाई अक्षय कोषको रकम र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। त्यस्तै सिद्ध गणेश माध्यमिक विद्यालयमा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सिद्धिमान लिम्बूले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयराम लिम्बू र प्रधानाध्यापक युकेन्द्र लिम्बूलाई प्रदान गर्नुभएको थियो। चन्द्रकलाले यसअघि छथर 4 मा रहेको नवीन शिक्षा सदन माध्यमिक विद्यालय र छथर जोरपाटी गाउँपालिका 5 परेवादिनमा रहेको दिव्येश्वरी आधारभूत विद्यालयमा अक्षय कोष स्थापना गरिसक्नु भएको छ। झापाको भद्रपुरमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटाको अर्धकतको प्रतिमा तोडफोड गरिएको छ। 2.5 दशक अघि स्थापित भएको प्रतिमा आइतबार राति अज्ञात समूहले तोडफोड गरेको हो। देवकोटा स्मारक संरक्षण समितिका सचिव राजु बरालका अनुसार प्रतिमाको शिर छेदन गरी भुइँमा लडाएको अवस्थामा सोमबार बिहान भेटिएको थियो। भद्रपुर नगरपालिका 9 मा 2051 सालमा स्थानीय साहित्यकारहरूले प्रतिमा स्थापना गरेका थिए। पूर्व पश्चिम राजमार्गको चारालीबाट झापा सदरमुकाम चन्द्रगढी जोड्ने मेची सहायक राजमार्गको बीचमा प्रतिमा रहेको थियो। देवकोटा स्मारक संरक्षण समितिले प्रतिमा तोडफोडमा संलग्नलाई कारबाहीको दायरामा ल्याउनका लागि प्रहरीसँग अनुरोध गरेको छ। घटनाको विषयमा सूचना आएकाले यस विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रवक्ता राकेश थापाले जानकारी दिनुभयो। किन के कति कारणले तोडफोड भएको हो खुलेको छैन। प्रतिमा तोडफोड भएको विषयमा साहित्यकारहरूले विरोध गर्दै आक्रमणमा संलग्नमाथि कडाभन्दा कडा कारबाहीको माग गरिरहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। सामाजिक सुरक्षा कोष लागू गर्न माग गर्दै श्रमिकहरू आन्दोलित। नेपाल ट्रेड युनियन महासंघ जिफन्ड प्रदेश 1 द्वारा कोष लागू गर्न उद्योगलाई ध्यानाकर्षण। धरानका कोरोना संक्रमित एक युवाको मृत्यु हुनेमा धरान 12 का 34 वर्षीय युवा। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि पूर्ण मन्त्रीमण्डल विस्तार हुन सकेन। भदौ 22 गतेपछि मात्रै मन्त्री परिषद विस्तार हुने संकेत। नेप्से परिसूचक 2.27% अर्थात् 69.05 अङ्क घट्यो।
मङ्गलबार 2975.84 बिन्दुमा झर्यो। मोरङको विराटनगरमा वर्षेनी कृष्ण जन्माष्टमीको भोलिपल्ट निकाल्दै आएको रथयात्रा कोरोना महामारीका कारण यसपटक पनि खट यात्रामा सीमित, धरानमा पनि निकालियो। मादक पदार्थ सेवन गरी खोला तर्ने क्रममा मोरङको केराबारी गाउँपालिकामा एक युवाको मृत्यु हुनेमा केराबारी गाउँपालिकाका धनबहादुर निरौला। वैकल्पिक शक्ति मानिएको विवेकशील साझा पार्टी अन्ततः विभाजनको संघारमा, पार्टी संयोजकले फरक समयमा बैठक बोलाए। र झापाको भद्रपुरमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटाको अन्तकथको प्रतिमा अज्ञात समूहद्वारा तोडफोड। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।